शङ्कराचार्यको सम्बन्धमा चर्चा गर्दा शङ्कराचार्यलाई प्रचण्ड बौद्ध भनेर भनिन्छ। तर शङ्कराचार्य जस्तो कृष्ण भक्त जगतमा अर्को पाउन मुस्किल छ। जसरी भगवान निम्बादित्य उहाँमा कृष्ण भक्ति हुनु आश्चर्यको कुरो होइन, किन उहाँ त सुदर्शन अवतार हुनुहुन्छ। तर भगवान शङ्कराचार्यद्वारा जो स्तोत्रहरू स्तवनहरू रचना गरिएका छन् यति दिव्य छन् र भगवान शङ्कराचार्यद्वारा रचना गरिएका स्तोत्र अच्युताष्टकम जो हामी अहिले श्रवण गर्नेछौँ, त्योभन्दा अगाडि भगवान शङ्कराचार्यको जीवन सुनेर तत्पश्चात अच्युताष्टकम भक्तहरूले भन्ने गर्नुहुन्थ्यो उहाँलाई बिचमा यो भजन कीर्तन गर्न चाहिँ फिटिक्कै आउँदो रहेनछ भनेर। भजन कीर्तन गर्न भन्दा पनि प्रसङ्ग मिलेर यदि यस्ता महान आचार्यहरूको जीवनी सम्बन्धमा 15-20 दिन 25 दिन कथा प्रसङ्ग गर्न पाउने हो भने त प्रत्येक आचार्यद्वारा लिखित स्तोत्र अष्टकम आदि नित्य पाठ गर्न हुन्थ्यो। तर समय 2-2.5 घण्टा हुन्छ, जम्मा 11 दिन 50,000 त श्लोक मात्र छन्, यसकारण बिचमा गर्न नपाउने हो। तैपनि यो अच्युताष्टकम अनि त्यस पछाडि वल्लभाचार्यद्वारा रचित मधुराष्टकम यी यस्ता स्तोत्रहरू हुन् जो कथा नै रोकेर भए पनि यिनको पाठ यिनको गान नगरिकन अगाडि बढाउन सकिन्न। भगवान शङ्कराचार्य सम्बन्धमा अलिकता सुनेर भगवान शङ्कराचार्य को हुनुहुन्थ्यो सुनेर तत्पश्चात शङ्कराकृत अच्युताष्टकम श्रवण गर्छौँ र कथालाई अगाडि बढाउँछौँ। शङ्करावतार भगवान शङ्कराचार्य शङ्करा साक्षात शङ्कराचार्य भगवान शङ्कर साक्षात हुनुहुन्थ्यो र शङ्कराचार्यले आएर वेदको मर्यादा स्थापना गर्दै पछाडि हाम्रा आचार्यहरूले आएर उहाँले स्थापना गर्दैको आँगनमा नाचेर जानुभयो। कि उहाँले वेदको मर्यादा जसै स्थापना गरिदिनु भयो तसै हाम्रा आचार्यहरूले आएर भक्ति मार्ग प्रचार गर्नुभयो। केरल प्रदेशका पूर्ण नदीको तटवर्ती कलान्दी नामक गाउँमा बडो विद्वान एवं धर्मनिष्ठ ब्राह्मण श्री शिवगुरुको धर्मपत्नी श्री सुभद्रा कतै कतै नाम विशिष्टा भनेर पनि पाइन्छ। तिनको गर्भबाट वैशाख शुक्ल पञ्चमीको दिन जन्म ग्रहण गरेर उहाँका माता पिता वृद्ध अवस्थासम्म पनि सन्तानहीन हुनुहुन्थ्यो। यसकारण श्रद्धा भक्तिपूर्वक भगवान शङ्करको आराधना गरेका कारण रुद्रांश भगवान शङ्कर जसरी भगवान शङ्कर 11 रुद्र 11 रुद्रका रूपमा आउनुहुन्छ यस्तै गरी शङ्कराचार्यको रूपमा पनि आउनुभयो। जसरी भैरव भगवान शङ्करबाट गोरखनाथ हुनुभयो त्यस्तै गरी भगवान शङ्करबाट शङ्कराचार्य हुनुभयो। भैरव आदिकै समूहमा रुद्रकै रूपमा शङ्कराचार्यलाई पनि पूजा गरिन्छ। यस प्रकार भगवान शङ्करको वरदान प्राप्त गरेर सर्वगुण सम्पन्न पुत्रको रूपमा स्वयं भगवान शङ्कर उत्पन्न हुनुभयो। बालक शङ्कर यति महान विभूतिका रूपमा अवतरित हुनुभयो। बच्चै बेलादेखि उहाँका महानता 1 वर्षको अवस्थामा बालक शङ्कर आफ्नै मातृभाषामा बोल्न लाग्नुभयो। 1 वर्षको उमेरमा 2 वर्षको अवस्थामा आमाबाट पुराण आदि सुनेर 2 वर्षमा त उहाँ पुराण भन्ने भइसक्नु भएको थियो। हाम्रा 2 वर्षमा बोल्दा नि बोल्दैनन्, उहाँ 2 वर्षको उमेरमा पुराण सुनाउन लाग्नु भएको थियो। र 3 वर्षको अवस्थामा चुडा कर्म गरे पछाडि पिता स्वर्गवासी हुनुभयो। केवल 3 वर्षको आयुमा 5 वर्षमा यज्ञोपवीत धारण गर्नुभयो। उपनयन संस्कार भयो। 5 वर्षको उमेरमा र गुरुका घरमा बसेर पढ्न लाग्नुभयो। वेद वेदान्त वेदाङ्ग आदि सबैको अध्ययन गरेर घर फर्कनुभयो। असाधारण प्रतिभा देखेर गुरुजनहरू बडो आश्चर्यचकित हुने गर्थे। विद्या ध्यान समाप्त गरेर शङ्करले सन्यास लिन चाहनुभयो। तर आमाले एक त 8 वर्षको उमेरमा यति बालकै छन्, अर्कोमा वृद्ध, एक त वृद्ध अवस्थामा प्राप्त गरेको सन्तान पति पनि हुनुहुन्न, मलाई छाडेर नजाऊ यस प्रकार रोक्न चाहनुभयो। सन्यास लिनै दिनु भएन। तर शङ्कराचार्य सन्यास नलिकन मान्दै नमान। अब कुनै उपायद्वारा हुन्न भने पछाडि एक दिन नदीमा गङ्गामा स्नान गर्दै गर्दा बडो अद्भुत लीला रचना गर्नुभयो। नुहाउन भनेर छिरेको
गोहीले खुट्टामा समात्यो। गोहीले खुट्टामा समातेर गोहीले तान्दैछ। नदीतिर शङ्कराचार्य बाहिर निस्किन खोज्दै हुनुहुन्छ। आमाले बाहिरबाट हात दिएर रुँदै कराउँदै चिच्याउँदै बाहिर तान्नुहुन्छ, निकाल्न सक्नु भएन। गोहीसँग कसरी युद्ध गरेर सक्ने, त्यो पनि जलभित्र। तत्पश्चात पुत्रलाई सङ्कटमा देखेर माताको होस हवास उड्यो, बेचैन भएर हाहाकार मचाउन लाग्नुभयो। शङ्कराचार्य मातासँग भन्नुहुन्छ, मलाई सन्यास लिने आज्ञा दिनुभयो भने गोहीले छोडिदिन्छ अरे, नत्र गोहीले मलाई लाने भयो। बिचरा पुत्रको प्राण बचाउन आमाले तिमीलाई सन्यासको आज्ञा दिएँ मैले, तिमी सन्यास ल्याऊ भने पछाडि गोहीले छोडेर हिँड्यो, निस्कनु भयो। अब भन्नुभएको थियो नि सन्यास लिनिदिन्छु भनेर, त्यही बाटो खुर्क्क आफ्नो बाटो लाग्नुभयो सन्यास लिन। तर माताको आज्ञा पाएर 8 वर्षको उमेरमा सन्यास लिन हिँड्नुभयो। जाँदा जाँदै माताको इच्छा अनुसार वचन दिएर जानुभएको थियो कि तपाईँको मृत्युको समयमा म घर आइपुग्छु, म उपस्थित रहन्छु। तपाईँलाई सन्यास लिइसकेकाले अब त्यो अन्त्येष्टि क्रियाको अग्निदान गर्दैनन्, तर माताले जुन प्रेम र जुन सहजतापूर्वक सन्यासको मार्ग प्रशस्त गरिदिनु भयो, त्यसको प्रेमको फलस्वरूप उहाँले सन्यासको अभिन्न अङ्ग हो, अन्तिम संस्कारको अग्नि नछुनी, तर उहाँले त्यो सबै थोक तोडिदिनु भयो र अन्तिम समयमा आमाको लागि त्यो अन्तिम अग्नि आफैले दिनुभयो। यही प्रमाणलाई पछ्याउँदै भगवान रामानुजाचार्य जो शेष अवतार हुनुहुन्छ, उहाँले पनि आफ्नो अनन्य शिष्य एउटा शिष्यलाई अन्तिम अग्नि आफूले दिनुभएको थियो, जसलाई लिएर धेरै उहाँका समकालीन ब्राह्मण भनाउँदाहरूले उहाँको तिरस्कार पनि गरे कि एक त सन्यास लिइसकेको, अर्को त्यतिखेर समाजमा निम्न जाति भनेर चिनिएको शूद्र, त्यसको अग्नि दियो, यो कस्तो सन्यासी भनेर उहाँलाई धेरैले तिरस्कार पनि गरे। यस प्रकार भगवान शङ्कराचार्यले आफ्नी मातालाई तपाईँको मृत्युको समयमा म अवश्य पनि यहाँ उपस्थित रहन्छु, र स्वयं चैतन्य महाप्रभुले पनि भगवान स्वयंले पनि आफ्नी माता सन्यास लिइसके पछाडि, सन्यास भनेको स्वतः सबैका गुरु हुन्छन्, तर भगवान चैतन्य महाप्रभुले आफ्नी आमालाई देख्दाखेरि जहाँ देखे पनि 3 हात परैबाट साष्टाङ्ग दण्डवत गर्नुहुन्थ्यो। किनभने यो शरीर, जुन शरीरको माध्यमबाट जुन शरीर धारण गरेको छु र यही शरीरका माध्यमद्वारा जो साधना गर्दैछु, यसको स्वामिनी त तपाईँ हुनुहुन्छ। यो शरीर तपाईँले दिएका कारण पूज्य हुनुहुन्छ। यो मन्दिर हो, जो मन्दिरमा भगवानलाई हृदय कमलमा सजाउने चेष्टा गर्दैछु, त्यो मन्दिर हजुरबाट प्राप्त भएका कारण यो मन्दिरकी स्वामिनी तपाईँ हुनुहुन्छ, यस्तो भावले आफ्नी मातालाई प्रणाम गर्नुहुन्थ्यो। अन्यथा सन्यास पश्चात स्वतः सबैका गुरु नै हुन्, कसैले शिष्यता स्वीकार गरिराख्नु पर्दैन, देखे पछाडि प्रणाम नै गर्नुपर्छ। यस प्रकार घरबाट गएर शङ्कराचार्य नर्मदा तटमा आउनुभयो र स्वामी गोविन्द भगवत पादसँग दीक्षा लिनुभयो र गुरुबाट भगवत पूज्य पादाचार्य नाम रह्यो र यही भगवत पूज्य पादाचार्यबाट रचित अच्युत अष्टकम बडो दिव्य छ। भगवान नामको कीर्तन अच्युतं केशवं रामनारायणं, अच्युतं केशवं रामनारायणं, कृष्णदामोदरं वासुदेवं, कृष्णदामोदरं वासुदेवं हरे, श्रीधरं माधवं गोपिकावल्लभं, श्रीधरं माधवं गोपिकावल्लभं, जानकी नायकं रामचन्द्रं, जानकी नायकं रामचन्द्रं भजे, अच्युतं केशवं सत्यभामाधवं,
अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिकाराधितं माधवं श्रीधरं राधिकाराधितं इंदिरामन्दिरं चेतसा सुन्दरं इंदिरामन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दनं भजे देवकी विष्णवे विष्णवे संखिने सखिने विष्णवे विष्णवे संखिने सखिने रुक्मिणी रागिने जानकी जाने रुक्मिणी रागिने जानकी जाने वल्लभी वल्लभायर्चिताय वल्लभी वल्लभायर्चिताय कंसवी भंसिनी कंसिनी ते नमः कंसवी भंसिनी कंसिनी ते नमः कृष्ण गोविंद हे राम नारायण कृष्ण गोविंद हे राम नारायण श्रीपति वासुदेव वाजित श्रेणी श्रीपति वासुदेव वाजित श्रेणी अच्युतानंत हे माधवा भक्षज अच्युतानंत हे माधवा भक्षज द्वारका नायक द्रौपदी रक्षक द्वारका नायक द्रौपदी रक्षक राक्षस क्षोभित सीतया शोभितो राक्षस क्षोभित सीतया शोभितो दंडकारण्यो पुण्यता धारयन् दंडकारण्यो पुण्यता धारयन् लक्ष्मणेनान्वितो वानरे सेवितो लक्ष्मणेनान्वितो वानरे सेवितो भक्त संपूजितो राघव पातुमा भक्त संपूजितो राघव पातुमा धेनुकारिष्टकारिष्टके देशिहा धेनुकारिष्टके देशिहा केशिहा कंसहे कंसिता भागवत केशिहा कंसहे कंसिता भागवत भूतना कोपक सूरता कोमनो भूतना कोपक सूरता कोमनो बालगो बालक पातु मां सर्वदा बालगो बालक पातु मां सर्वदा विधिजीवोत्तव प्रसुरदाससं विधिजीवोत्तव प्रसुरदाससं द्राविडं भोगवत बोलसलेजः द्राविडं
श्यामलं तं भजे किङ्किणीकुङ्कुरं श्यामलं तं भजे अच्युतं शाश्वतं ये पथे तिष्ठति अच्युतं शाश्वतं ये पथे तिष्ठति तेन तदस्यहं एतथा सुन्दरं कर्तिमे शुम्भरं सुन्दरं कर्तिमे शुम्भरं तस्य वसो हरि जायते सत्वरं तस्य वसो हरि जायते सत्वरं आपति लग सब सीने तुझे नैना मिलाएंगे आपति लग सब सीने तुझे नैना मिलाएंगे नैना मिलाएंगे नैना मिलाएंगे नैना मिलाएंगे आपति लग सब छीने तुझे नैना मिलाएंगे आपति लग सब छीने तुझे नैना मिलाएंगे आपति लग सब छीने आदि आचार्य भगवान शंकराचार्य गुरु उपदिष्ट मार्ग साधना आरम्भ गरेर अल्पकालमा नै बडा बडा योग सिद्धहरूले गर्न नसकेका कार्यहरू गर्नुभयो। महात्मा भन्नुभयो सिद्धिको यिनको सिद्धिबाट प्रसन्न भएर गुरुले काशी गएर वेदान्त सूत्रको भाष्य लेख्ने आदेश प्रदान गर्नुभयो। काशी जानुभयो। काशी आए पछाडि भगवत शंकराचार्यको आचार्य पादको यसरी ख्याति बढ्न लाग्यो। सबै व्यक्तिहरू शंकराचार्य प्रति आकर्षित हुन लागे, शिष्यत्व ग्रहण गर्न लागे। सर्वप्रथम शिष्य शंकराचार्यका प्रथम शिष्य सनन्दन हुनुभयो, जो पछि पद्माचार्यको नामबाट प्रख्यात हुनुभयो। र काशीमा शिष्यहरूलाई पढाउनु साथसाथै ग्रन्थहरू पनि रचना गर्न लाग्नुभयो। एक दिन भगवान विश्वनाथ शंकरले चाण्डालको रूपमा दर्शन दिनुभयो। शंकराचार्य के लुक्न सक्ने के छिप्न सक्ने उहाँबाट चिन्नुभयो, बुझेर प्रणाम गर्नुभयो। बुझेर चिनेर जब प्रणाम गर्नुभयो, ब्रह्मसूत्रमा भाष्य लेख्न एवं धर्मको प्रचार गर्ने आदेश दिनुभयो। यस पश्चात काशी, कुरुक्षेत्र, बद्रिकाश्रम आदिको यात्रा गर्नुभयो। विभिन्न मतवादीहरूलाई परास्त गर्नुभयो। विशेषतः बौद्ध मतवादलाई परास्त गर्दै हिँड्नुभयो। प्रयाग आएर कुमारेल भट्टसँग अन्तिम समय भेट भयो र उहाँको सल्लाहले महिष्मतीमा मण्डन मिश्रसँग शास्त्रार्थ गर्न जानुभयो। ए मण्डन मिश्र पक्का नास्तिक खालका मत भएका व्यक्ति शास्त्रार्थमा मण्डन मिश्रलाई जित्नुभयो। मण्डन मिश्रलाई जिते पछाडि मण्डन मिश्रकी पत्नी के भन्दै आइन् भने, भारती एक त गृहस्थ हुन्, तपाईँ जस्ता सन्यासी होइनन्। गृहस्थ भएपछि आदि मात्र हुन्, आदि त म अर्धाङ्गिनी, मलाई जितेपछि बल्ल विजय हुन्छ। अब हेर्नुहोस्, प्रसाद शंकराचार्य सधैँ सबैतिर शास्त्रार्थ गर्नेलाई जित्दै हिँड्दै गरेको यहाँ आपत आइलाग्यो। के शास्त्रार्थ गर्ने भन्दा कामसूत्र सम्बन्धमा शास्त्रार्थ गर्ने बिचारा सन्यासी मान्छे। सन्यास आश्रमका व्यक्ति
शास्त्रार्थ के सम्बन्धमा गर्ने, कामसूत्र सम्बन्धमा। यस्तो सुने पछाडि समय चाहिन्छ त्यसका लागि त मलाई केही समय चाहिन्छ। 3 महिना पछाडि आउँछु शास्त्रार्थ गर्न। भारती भन्छन् जबसम्म मलाई हराउनुहुन्न शास्त्रार्थमा विजय भएको मानिन्न नि। किन? यी मात्रलाई जित्नु भनेको आदि अङ्गलाई जित्नु हो। म त अर्धाङ्गिणी हो। अर्धाङ्गिणी भएका कारण मलाई नजिकन पूर्ण विजय प्राप्त हुँदैन। त्यस पछाडि शङ्कराचार्य आफ्नो कुटियामा फर्कनुभयो। फर्केर अब कसरी गर्ने त्यसै समय त्यहाँ राज्यमा राजाको मृत्यु भएको थियो। बडो काम लिप्त 3टी रानीहरू भएको राजा आश्रमभित्र बस्नुभयो जोशी मठमा। बाहिरबाट ढोका बन्द गर्न लगाउनु भयो र शिष्यहरूलाई 4वटा दिशामा 4 शिष्यहरूलाई रक्षाका लागि नियुक्त गर्नुभयो। शरीर रक्षाका लागि आफू जानुभयो र प्रवेश गर्नुभयो त्यो राजाको शरीरमा। राजाको शरीरमा जब प्रवेश गर्नुभयो त्यो राजासँग ती 3 रानीहरूसँग कामसूत्र सम्बन्धमा सबै थोक बुझ्न लाग्नुभयो, सबै थोक जान्न लाग्नुभयो। यता घाटमा लान लागेको राजा उठेर यति कुशलतापूर्वक राज्य सञ्चालन गर्न लागे। कामलिप्त राजा थिए, राज्य शासन खासै गतिलो ढङ्गले सञ्चालन गर्दैनथे। शङ्कराचार्य प्रवेश गरे पछाडि शङ्कराचार्यले राज्य त यति राम्रोसँग सञ्चालन गर्न लाग्नुभयो। मन्त्री र प्रधान सेनापति यो दुईटालाई, सेनापति र मन्त्रीलाई शङ्का भयो कि यसमा केही न केही त गडबडी छ। एक त मरिसकेको राजवैद्यले भनेको लिएर जान लागेको घाटमा उठेर राज्य गर्न आए र हाम्रा राजा जस्तो व्यवहार फेटिक्कै छैन कि हाम्रा राजा त राज्य चलाउने खालका राजै थिएनन्। यता राज्यका लागि अभिशाप थिए। त्यहाँबाट त्यतिखेरका त सबै बुद्धिमान थिए। खोज्न पठाए कतै कुनै योगीको शरीर फेला पार्यो भने आगो लगाइदिनु भनेर, ताकि त्यो राजाका शरीरबाट ती फेरि फिर्ता नजाउन् र यस्तै राज्य सञ्चालन भइराखोस्, यस्तै शान्तिपूर्वक, यस्तै समृद्धिशाली होस् राज्य, प्रजाहरूको यसै गरी धार्मिकतापूर्वक पालन होस्। खोज्दै गर्दा 3 महिना समय व्यतीत भयो। ती गुप्तचरहरूले पत्ता लगाए कहाँ शङ्कराचार्यको शरीर छ। ढोका खोल्न भनेर प्रयास गरे। ती 4 जना शिष्यहरूले प्रतिवाद गरे पछाडि ढोका खोल्न सकेनन् र रात्रिको समयमा आएर आगो सल्काइदिएर हिँडे। त्यो कुटियामै आगो लगाइदिए पछाडि शङ्कराचार्य जसै यो विघ्न थाहा पाउनु भयो र आफ्नो शरीरमा प्रवेश गर्दाखेरि आएर उहाँको हात जलेको थियो। शङ्कराचार्यको हात जलेको थियो। उठ्नुभयो, जानुभयो, भारतीसँग शास्त्रार्थ गर्नुभयो। भारतीलाई पनि जितेर पूर्ण विजय प्राप्त गरेर आउनुभयो। त्यहाँबाट त्यो हातमा मलमपट्टी गर्नतिर लाग्नु भएन। पहिला कार्य चाहिँ पूर्ति गर्नुपर्छ। जुरुक्क उठ्नुभयो र जानुभयो। जसै पूर्ण विजय प्राप्त गरेर फर्केर आउनुभयो। सबैले सुनाउने कुरा भगवानलाई नै सुनाउने आफ्ना उपास्यलाई। यो वेद स्थापनार्थ, धर्म स्थापनार्थ आज झन्डै हातै घुमाउनु परेको थियो। भगवान नरसिंहदेवलाई सुनाउनुहुन्छ। उहाँका आज पनि जोशी मठमा गयौँ भने त्यहाँ शङ्कराचार्यद्वारा सेवित पूजित भगवान श्री नरसिंहदेव हुनुहुन्छ। त्यो देखाउनु भयो र भगवान नरसिंहदेवको नजिकैमा शयन गर्दै हुनुहुन्थ्यो, जो आफ्नो सेव्य विग्रहको छेउमै। रात्रिको समयमा भगवान नरसिंहदेवको दर्शन भयो। भगवान नरसिंहदेवले बिस्तार स्पर्श गर्नुहुन्छ। स्पर्श गरेर त्यो स्पर्श पाए पछाडि शङ्कराचार्य बेउजिनु भयो। झल्यास निद्रा खुल्यो। निद्रा खुलेर हेर्दा यहाँ घाउ छैन, पोलेको जो दाग पनि छैन। हेर्नुहुन्छ भगवानका हातमा त्यस्तै घाउ छ। त्यो जलन, त्यो घाउ भगवानका हातमा छ। दिन प्रतिदिन त्यो छेड हुँदै जान्छ र भविष्य पुराणमा बताइएको छ कि जस दिन त्यो घाउले पूर्ण विकसित भएर भगवान नरसिंहदेवको हात पनि भाँचिन्छ, त्यस दिन घोर कली सुरु हुन्छ। बद्रिकाश्रम लुप्त हुन्छन्। बद्री केदारको दर्शन हुँदैन। तत्पश्चात गङ्गा यमुना लुप्त हुन्छन्। भगवान श्रीहरिका भक्त देखिन छोड्छन् यो संसार।
भगवान नरसिंहदेवले यस प्रकार शङ्कराचार्यको जो जलन थियो त्यसलाई आफूमा लिइदिनु भयो। र एक समय आचार्य शङ्कराले अनेक मन्दिरहरू बनाउनु भयो। भगवान नृसिंहदेव उहाँको उपास्य हुनुहुन्थ्यो। हामीले देख्न सक्छौँ कुनै पनि मार्गमा हाम्रा चारै आचार्यहरू शङ्कराचार्य पतञ्जलि आदि सबैको परम्परामा देख्न सक्छौँ। सबै मूल आचार्यहरू जो दिग्विजय गरेर हिँड्ने आचार्यहरू थिए, जो मत स्थापना गरेर हिँड्ने आचार्यहरू थिए, सबै आचार्यहरूले जो प्रचारका लागि आएका आचार्यहरूले उपास्य देव भगवान नरसिंहदेवलाई सधैँ बनाउनु भएको छ। किनभने भगवान नरसिंहदेव मात्र यस्ता देव हुनुहुन्छ जसले भक्ति मार्गको सारा व्यवधान मेटाइदिनुहुन्छ। हुन त उनै जगन्नाथ, उनै नरसिंह, उनै राम, उनै कृष्ण, तर रामकृष्ण भक्तहरूको परीक्षा लिनुहुन्छ भगवान नरसिंहदेव। सबै विघ्न कुनै आफैले लिएन खोजेका परीक्षाहरूमा पनि फेल होलान् कि भनेर परीक्षाको प्रश्नलाई अलि सहज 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 बनाइदिनुहुन्छ सधैँ, कि कुनै विघ्न देख्नै सक्नुहुन्न भक्तहरूको मार्गमा। अनि यस्ता भगवान नरसिंहदेवको दिव्य लीलास्थली हाम्रै ठाउँमा छ, धादिङ सल्यानटार नरसिंहधाम क्षेत्र। तर हामीलाई फेरि वास्ता व्यस्ता चासो नै छैन। कता कता टिभीमा कहिले कहिले भने त सुनेका थियौँ भन्ने मात्र याद हुन्छ हामीलाई। फेरि भगवान तत्पश्चात आचार्य शङ्कराले अनेक मन्दिरहरू बनाउनु भयो र अनेक सन्मार्गमा व्यक्तिहरूलाई लगाउनु भयो, कुमार्ग खण्डित गर्नुभयो, भगवानको वास्तविक स्वरूप प्रकट गर्नुभयो र अनेक साधनद्वारा अन्तस्करण शुद्ध हुने यस्ता अनेक उपायहरू बताउनु भयो। अन्तस्करण शुद्ध भए पछाडि वास्तविकताको बोध हुन्छ। अशुद्ध बुद्धि एवं मनलाई निश्चय गरेर रह्यौँ भनेदेखि अशुद्ध बुद्धि र मनलाई चाहिँ हामीले निश्चय एवं सङ्कल्प अशुद्ध बुद्धिबाट गऱ्यौँ भने, बुद्धि अशुद्ध हुँदाहुँदै मनमा निश्चय एवं सङ्कल्प गऱ्यौँ भने त्यसले भ्रम मात्र पैदा गर्छ। यसकारण मन र बुद्धिलाई शुद्ध गर्नुपर्छ। यस प्रकार शङ्कराचार्यले सिद्धान्त के दिनुभयो त भन्दा, सच्चा ज्ञान प्राप्त गर्नका लागि परम कल्याणको एकमात्र मार्ग सच्चा ज्ञान प्राप्त गर्नु हो र यसका लागि धर्मानुसार कर्म, योग, भक्ति कुनै पनि मार्गबाट होस् अन्तस्करणलाई शुद्ध गरेर भगवत तत्त्व प्राप्तिको स्थानसम्म पुग्नुपर्छ। भगवान शङ्करले भक्तिलाई ज्ञान प्राप्तिको प्रधान साधन मान्नुभएको छ। तर स्वयं आफै चाहिँ बडो परम यशस्वी भक्त हुनुहुन्थ्यो। धेरै ठाउँमा उहाँलाई प्रचण्ड बौद्ध, यहाँसम्म कि पद्मपुराण आदिले पनि प्रचण्ड बौद्ध भन्छ। शास्त्रका वाणी त गलत हुन सक्दैनन्। मायावाद शास्त्र प्रचण्ड बौद्धम उच्यते मयैव वीतं देवी कलौ ब्राह्मण मूर्तिना ब्राह्मणश्चापरं रूपं निगुणं वक्ष्यते मया सर्वस्वं जगतोस्तस्य मौनार्थं कलुगे। कि भगवान को तो शंकर भाष्यम च शैव मार्गदर्शयत। शंकर भाष्य उहाँले सिर्जना गर्नुहुन्छ, त्रिपुण्ड धारण गर्नुहुन्छ, उहाँलाई चाहिँ मन्त्र पञ्चजर शुभम शैवानां मङ्गलकर शङ्कराचार्यम निर्मित। उहाँले जो भाष्य निर्माण गर्नुहुन्छ शङ्करा भाष्य भनेर प्रख्यात हुनेछ। र मायावाद शास्त्रम प्रचण्डम बौद्धम उच्यते, प्रचण्ड बौद्ध जस्तै गरी मायावाद भाष्यको उहाँले प्रचार गर्नुहुन्छ। तर उहाँले जस्तो जे भाष्यको प्रचार गरे नि, उहाँ आफैमा चाहिँ वस्तुत ज्ञान सिद्धान्तको अन्तरालमा लुकेको महान भक्त हुनुहुन्थ्यो। किनभने प्रचण्ड बौद्ध होइन, उहाँलाई प्रचण्ड भक्त भन्न मिल्छ कि यी अनेक ज्ञान आदिको मार्गमा लुकेका महान भक्त हुनुहुन्थ्यो। किनभने प्रबोध सुधाकरले शङ्कराचार्य कृत यो भगवानको झाँकी वर्णन गरेको
श्लोकहरूलाई उद्धृत गरेका छन्। जो भगवान वनभोज गर्दा वनमा गएर खाँदाखेरि उहाँको झाँकी कस्तो थियो यो दिव्य झाँकी वर्णन गरेका छन्। यमुना तट निकट स्थित वृन्दावन काने महारम्य कल्प द्रुम तलभूमौ चरणम चरण परिस्थाप्य। श्री यमुना जी को तटमा स्थित वृन्दावनको मनोहर बगैँचाको बीचमा कल्प वृक्षको तल भूमिमा चरणमा चरण राखेर एउटा खुट्टामाथि अर्को खुट्टा राखेर मेघ समान श्याम वर्ण भएका, जसको तेज मात्रले निखिल ब्रह्माण्ड प्रकाशित हुन्छ, जो सुन्दर पीताम्बर धारण गर्नुभएको छ, समस्त शरीरमा कर्पूर मिश्रित चन्दनको जसको लेपन छ, जसको कर्ण पर्यन्त विशाल नेत्रहरू छन्, यसरी कर्ण पर्यन्त कर्णको छेउसम्म आँखाको छेउसम्म कान कुण्डलको जोडले सुशोभित भएको मकराकृत गोही जस्तो आकृतिको कुण्डल जसले धारण गर्नुभएको छ, मुख कमलमा मन्द मन्द मुस्कुराउँदै हुनुहुन्छ, जसको वक्ष स्थलमा कौस्तुभ मणि युक्त सुन्दर हार छ, आफ्नो कान्तिले कंकण एवं औठी आदि आभूषणको शोभा जसले बढाउनुहुन्छ। अरू सबैको शोभा आभूषणले बढाउँछन्, तर भगवानको शरीरमा सज्जित भएका कारण ती आभूषणको शोभा बढेको छ, जसको गलामा वनमाला छ र आफ्नो दिव्य तेजले कलिकाललाई परास्त गरेर रहनु भएको छ, जसको गुन्जावली विभूषित यो शिरमा गुँज्दै भ्रमर समूह सुशोभित रहन्छन्। कुञ्जभित्र यसो झाडीको छेको पारेर ग्वालवाल साथ भोजन गर्ने भगवान त्यस्ता श्रीहरिलाई हरिम स्मरतः, त्यस्ता भगवान श्रीहरिलाई स्मरण गर्नुपर्छ। शङ्कराचार्यले भन्दै हुनुहुन्छ, मन्दार पुष्प वासित मन्दरा निखिल सेवितम परमानन्दम मन्दाकिनियुत पदम नमत महानन्ददम महापुरुषम। जो कल्प वृक्षका पुष्पको सुगन्ध युक्त मन्द मन्द वायुबाट सेवित हुनुहुन्छ, परमानन्द स्वरूप हुनुहुन्छ, परमानन्दम मन्दाकिनियुत पदम नमत महानन्ददम महापुरुषम। जसको चरण कमलमा गंगाजी विराजमान हुनुहुन्छ, जसका चरणबाट बगेकी श्री गंगाले त्रैलोकीलाई पवित्र गर्नुहुन्छ, जसबाट बगेको गंगा स्वयं शिवले आफ्नो मस्तकमा धारण गर्नुहुन्छ, त्यस्ता महानन्ददायक महापुरुषलाई नमस्कार गर्नुपर्छ। सुरभि कृत्य दिग्वलयं सुरभि शतैरावृत्तं सदा परितं सुरभीति क्षपण महासुरभिमं यादवं नमत। जसले समस्त दिशाहरूलाई सुगन्धित गर्नुभएको छ, जसको चारैतर्फ सयौं कामधेनु गाई छन्, देवताहरूको भय दूर गर्ने, निर्भय प्रदान गर्ने, अभय दान गर्ने, ठुला ठुला राक्षसहरूका लागि महासुरभीमम, महाअसुरहरूका लागि भयङ्कर हुनुहुन्छ, यस्ता यादवम नमत। यस्ता यदुपति भगवान यदुनन्दन भगवानलाई नमस्कार गर्दछु। कन्दर्पकोटि सुभगम वञ्चित फलप्रदम दयाणं कृष्णं त्यक्त्वा कमन्य विषयं नेत्रयोगम द्रष्टुमोत्साहसे। जो करोडौं कामदेव भन्दा पनि सुन्दर हुनुहुन्छ, वाञ्छित फल प्रदान गर्ने दयाका समुद्र, त्यस्ता कृष्णचन्द्र भगवानलाई छोडेर यी नेत्र युगल अरू कुनै विषयतर्फ देख्न उत्सुक हुनु धिक्कार छ। त्यस्ता भगवानलाई छोडेर पनि यी आँखाहरू दायाँ बायाँ हेर्न लालायित होलान् र? यो प्रश्न हाम्रा लागि त हुँदै होइन। हाम्रा त ती भगवानलाई बाहेक अरू सबैतिर हेर्न लालायित हुन्छन् आँखा पनि, तिनै भगवानलाई नै मात्र हेर्न मन लाग्दैन।
यस प्रकार जसले ब्रह्माजीलाई अनेक ब्रह्माण्ड प्रत्येक ब्रह्माण्डमा पृथक पृथक अति अद्भुत ब्रह्मा अनि बाछा बाछी सहित समस्त गोप समस्त विष्णु आदि देखाउनु भयो, जसको चरणोदकलाई श्री शङ्करले आफ्नो शिरमा धारण गर्नुभएको छ, त्यस्ता कृष्ण त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भन्दा भिन्न अरू कुनै अविकारिणी सच्चिदानन्दमय निलेम भगवानको यस प्रकार यहाँ स्तोत्र गान गर्नुहुन्छ शङ्कराचार्यले। कृपा पात्रम यस्य त्रिपुरीपुरम भोज वसते सुता जनोपुता चरण खनिणे जन जलम प्रदानम वा तस्य त्रिभुवनपतित्वं विभुरपे निदानं सोऽस्माकं जयति कुलदेवो यदुपति। त्रिपुरारी शिव एवं कमलासन ब्रह्मा जसको कृपाका पात्र हुनुहुन्छ, परम पावनी श्री गंगाजी जसको चरण नखको धोवन केवल हो, चरण धोएको जल मात्र हो, तथा त्रैलोकीको राज्य जसको दान हो, त्यस्ता सर्वव्यापक हामी सबैका आदि कारण तथा कुलदेव श्री यदुनाथको सदा जय होस्। यस प्रकार अनेक श्लोकमा शङ्कराचार्यले भगवानको स्तुति गान गर्नुभएको छ। यो स्तुति पढ्दा सुतरामण्य शरण चिराद्याहारमन्तरायद्वत् केवलया स्नेहदृशा कच्छ पतनया प्रजीवन्ति। जसको अरू कुनै आश्रय छैन, त्यस्ता कछुई बच्चा प्रकार जो आहारा बिना केवल माताको स्नेह दृष्टिले मात्र पालित हुन्छन्, त्यस्तै प्रकार अनन्य भक्त पनि यिनै भगवानको दृष्टि दयाको सहारा जीवन निर्वाह गर्छन्। यस प्रकार भगवान कृष्णको सम्बन्धमा उहाँको अनुभूतिबाट उहाँमा भक्ति कति थियो, उहाँ कुन स्तरको भक्त हुनुहुन्थ्यो भन्ने कुरा थाहा हुन्छ। उहाँद्वारा रचित ग्रन्थ यति धेरै छन्, तर प्रधान ग्रन्थहरू के हुनेछन् भन्दा ब्रह्मसूत्र भाष्य अनि उपनिषदहरूमा भाष्य, ईशोपनिषद अनि केन कठ प्रश्न मुण्डक माण्डुके ऐतरेय तैतरेय छन्दोग्य बृहदारण्यक अनि नृसिंह पूर्व तापनीय र श्वेतस्वर उपनिषद, गीता भाष्य, विष्णु सहस्रनाम भाष्य लगायतका हस्तामलक भाष्य अनि ललिता त्रिशती भाष्य, विवेक चूडामणि, अनेक प्रकारका आनन्द लहरी, अनेक इत्यादि स्तोत्रहरू उहाँबाट चाहिँ रचना भएका छन्।